सम्पूर्णमा नमस्कार। आज म चाहिँ हाम्रो माइल पुग्नुको पोहोर साल 2081 साल माघ महिनाको 8 गते राति दुःखद निधन भएको थियो भने 9 गते उहाँकै जेठा छोरा कलबहादुर उहाँको बैजनाथ गाउँपालिका घरमा लगेर उहाँको अन्त्येष्टि गरेको थियो भने उहाँको शुद्ध शान्ति 3 दिनमा भइसकेको थियो। केही शुद्ध शान्ति भिडियो आज ल्याउँदैछु। मगर परम्परा अनुसार मगर बाहुनले उहाँको शुद्ध शान्ति गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ, कसरी हुँदो रहेछ त ल हेरौँ है। मगर परम्परा अनुसार शुद्ध शान्ति भिडियो कस्तो लाग्छ, यदि राम्रो लागेको भए लाइक कमेन्ट सेयर गर्नु होला। ल है त अगाडि बढौँ, हेरौँ मगर परम्परा अनुसार अन्तिम दाह संस्कार पछिको शुद्ध शान्ति यानि कि चोखिने कार्यक्रम। ठिक छ, आफूले साधना अलिकति खान्छ भने त्यो राम्रो हो। अनि हिजो भाइको कुरा आयो, उहाँलाई त सुनाउनु पर्छ राति हो न। अरू पनि छ, त्यति मात्रै होइन। तपाईँ जुवा तास खेल्नुहुन्छ होला, केही गर्नुहुन्छ कि अथवा झुट बोल्ने अथवा कसैलाई बढी मुखले बिराउने हुन्छ नि, गाली गर्ने, त्यस्तो छ भने होइन, त्यस्तो चाहिँ छोड्नु। अनि तपाईँको सबभन्दा त अब जाँड रक्सी बढी खाएर नोक्सान बनाउँछ भने त्यो छोडेर राम्रो, अन्तराउनु हुन्न। त्यो भन्दाखेरि आफूले विचार गरेर खानु पर्यो। ठिक छ, खानुहोस् तपाईँ, यसो गर्नुहोस्। मेरो उहाँ 1 गिलास भन्दा बढी खाने छैन भने त्यो पनि गर्नुहोस् तपाईँले होइन। खाने हो भने पनि बढी नखाने हो तपाईँले होइन। टक्क छैन, म 1 गिलास भन्दा बढी खाना खान्छु, 1 गिलास भन्दा बढी खाना त्यो गरे पनि गएको तपाईँको लागि फाइदा हो, हाम्रो लागि होइन। त्यसले धेरै बिराउँछ। रक्सी खायो भने त पैसा ल आइज त पनि भन्ने होइन, ला भन्ने यही त हो नि। त्यसले गर्दा पहिला लोभ लाग्छ, खाइसक्यो भने त हुन्न। त्यो त अब सबै भयाभर त मात्रै आउँछ। के छोड्नुहोस् बहिनी, के गर्नुहुन्छ तपाईँले पनि केही छ बानी त्यस्ता छ भने छोड्नुहोस्। अब त्यहाँ रिसाउनु छोड्नुहुन्छ, म कराउन छोड्छु गएको। म झुटो भन्नु नढाड्नु पर्यो, कामदारले नढाड्ने भन्नुभयो। नढाड्ने ढाड्नुहुन्थ्यो, औ नढाड्ने भन्ने। त्यहाँ बढी रिसाउने यो आफ्नै लागि हो क्या, कसैको लागि बेला नकराउनु पर्यो अनि त्यसै आफ्नै लागि हो। त्यही त यो सिल भन्छ क्या, यो 5वटा सिल हाम्रो जीवनमा चाहिँ पुरा गर्न सक्यो भने हामीलाई कुनै कसैमाथि डर हुन्न गरे क्या, कसैको जन्त्र भनौँ अब चिन्ता यस्तो केही हुन्न गरे क्या। त्यसले गर्दाखेरि यो सिल चाहिँ अब त्यति गर्न त छोड्नु सकिन्न हामीले होइन, हाम्रो संसारी जीवन छोड्न सकिन्न। त्यही पनि एउटा चिज छोडेपछि राम्रो हुन्छ भनेर भन्छ। अब चुरोट बिरी केही खाने भए छोड्ने हुन्थ्यो, त्यो दुइटैले खानु। ल ठिक छ, रक्सी अब अलिअलि खानै पर्यो छोड। ल उहाँले चाहिँ अब आमा सब उहाँलाई फेरि पनि झुट नबोल्ने होइन, बहिनीले झुट बोल्नु ठिक छ है। रिस उठ्यो भने आमा रक्सी पनि अलिक कमै रक्सी त्यही त मैले भनेको, खाना त खानु 1 गिलास खानुहोस्, यो भने बढी नखानु भन्नु खोजेको क्या मलाई मैले होइन। ठिक छ, ल छोड्नु भयो नि। माला आयो है, माला ल त्यो राख्नुहोस्, पछि चाहिन्छ यति राख्नुहोस् न त। है। फेरि हात जोड्नुहोस्, खोलिदिनुहोस्, यो सबैले दिनुहोस् है, खोलिदिनुहोस्। अलिअलि लिनुहोस्, यो पनि चाहिन्छ। है
फेरि भन्न चाहिँ नसक्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। म एकचोटि न दुईचोटि न तीनचोटिसम्म म बुद्धको शरणमा जान्छु भनेर भन्छ यहाँ है। बुद्ध पूजनी भन्नुहोस्। बुद्ध पूजनी, धम्म पूजनी, सङ्घ पूजनी, पञ्च अनन्तो अचिन्ते अचिन्ते अचिन्ते। बुद्ध गुण अनन्तो, धम्म गुण अनन्तो, सङ्घ गुण अनन्तो, माता पितु गुण अनन्तो, आचार्य गुण अनन्तो। यो के भन्छ भने बाबु आमा आफ्नो गुरु, आचार्य हुन्छ नि गुरु, त्यो भन्दा ठुलो अरू केही पनि छैन गरे। त्यसले गर्दाखेरि जस्तै आमा अब अहिले पितृ हुनुभयो, आमाले तपाईँलाई जन्माउनु भयो, आमाको एउटा अमृत दुध खाएर तपाईँहरू अहिले अहिलेसम्म बचेर पो आमाले पुरा हेरचाह गरेर अहिले तपाईँलाई मजाले तपाईँले यति गर्न सक्नुभयो कि। त्यही भएर अरूको गुण दिन सक्छ गरे, आमाको गुण कहिले दिन सक्दैन भनेर भन्छ शास्त्रमा है। अनि गुरु पनि त्यही भयो जो हामीलाई पढाउँछ नि। अब म गुरुमा पढ्न गयो, गुरुले मलाई सिकाउनु भएर म यतिको जान्ने भएर आज मैले गर्न काम पाएँ होइन। मैले कसरी नसिकाएको भएर मैले सिक्नु पाउँथेन। त्यस्तो तपाईँहरू पनि अब पढ्नुभयो होइन, तपाईँ जागिर खानुभयो, भाइ जागिर खानुभयो भएन त्यहाँ पढाउँछ, तर पढा लेखाबाट त आउँछ नि त अहिले त होइन। त्यही भएर यो गुरु र बाबुआमाको ऋण चाहिँ कहिले तिर्न सक्दैन भनेर भन्छ है। त्यसले गर्दाखेरि बाबुआमाले तपाईँहरूले पनि सुन्नुहोला, बाबुआमालाई चाहिँ नि हो हुन्छ बुढाबुढी भने कराउने बानी हुन्छ बुढाबुढीको, तर एकदम सम्झिनुपर्छ भने क्या। बाबुआमाको अरूको ऋण तिर्न सक्छ भने बाबुआमाको र गुरुको ऋण कहिले तिर्न सक्दैन भनेर यो शास्त्रले भन्छ है। अब छोराछोरीले बाबालाई दया गरेन भने त्यो छोराछोरी भएन भनेर भन्छ है। अनि अब हामी मर्छ नि, हामी यो बुद्धले यस्तो दिनुभएको छ किन मर्छ मान्छे होइन, किन अब भएको छ भने कति रोग लाग्छ गरे के भन्छ नि। ज्ञाति बन्धु आफन्तको मृत्यु हुनु, रोगले पीडित भई दुःख कष्ट गर्नु, परिभोग सम्पत्ति नाश हुनु। परिभोग सम्पत्ति नाश हुने कारण के हो? हामी डाँड रक्सी खाएर जुवाकास खेलेर गर्ने होइन। अनि शील सदाचार भ्रष्ट हुनु। जब हामीले यो अहिले मैले पञ्चशील 5वटा शील गरेको थिएँ, त्यो शील हामीले लागू गरेन भने हामी भ्रष्ट हुन्छ भने क्या। कुनै हामी जान्दैन त हामीले होइन, जाने पनि हामीले त्यसलाई छोडिदियो भने आफूलाई नोक्सान हुन्छ भनेर भन्छ होइन। अनि अन्धविश्वासबाट नाश हुनु गरे, अन्धविश्वास पनि एउटा नाश हुनु गरे होइन। अनि त्यो 65वटा अन्धविश्वासमा लागि आफैले जीवधनको नाश गर्नु गरे, मुख्य दृष्टिमा लागेर 62वटा किसिमको थियो गरे त्यति बेलामा होइन। अन्त धेरै हजारौँ छ त्यस्ताहरू। आजकल अनेक भए दुर्घटनाबाट मरण हुने सम्भावना भएकोले त्यस्ता भएको दुर्घटनाबाट दिन हो परिवार पार गर्न अति आवश्यक भएको छ भनेर भन्छ। त्यो हामीले गरेनौँ, गरेर सिक्दैन म भन्दैछु होइन। यद्यपि सु भगवा अहमसम्म समुद्र विचार चालु सम्पन्न सुगतो लोकवेदो र तरो पुरुषितम सारथी सत्ता देवा मन शासना बुद्ध भगवती है। हे यसले यो पाली भाषाले के भन्यो भने अब के भन्छ भने यहाँ भगवान् यस्तो हुन्छ गुप्त पाप नगर्ने, धर्म सबैलाई सहयोग हुने, सबै धर्मलाई बराबर मान्ने, हिन्दू क्रिस्चियन मुस्लिम त्यो नबन्ने, सबै धर्म चाहिँ आफ्नो आफ्नोमा विश्वास हुन्छ भने कसैलाई कुनै कसैको धर्मलाई अवहेलना गर्नुहुन्न भनेर बुद्ध शासनले भन्छ है। अनि विद्या र आचार्यले सम्पन्न गरे सुगतिमा लागेकोमा, सुगति लागेको मान्छे के हुन्छ राम्रो हुन्छ होइन। दुर्गतिमा लागेको मान्छे बिग्रै जाने, सुगति गरेर लाग्नुमा के गर्नु पऱ्यो त हामीले यो सिल पुरा गर्नु पऱ्यो आफूलाई। अनि
तिनीहरूको सबै कुरा बुझ्ने, दमन गर्न कठिन व्यक्तिलाई दमन गर्ने, देव र मनुष्यको गुरु, 4 आर्य सत्य बुझ्ने, क्लेश निर्मूल पारेका भाग्यले सम्पन्नको हुनुहुन्थ्यो त बुद्ध भगवान मात्रै हुनुहुन्थ्यो भनेर भन्छ। त्यस्तै हामीले अलिअलि ज्ञान हामीले सिक्यौँ भने हामी पनि यो संसारमा के राम्रो समाज नमो तस्स सम्मा सम्बुद्ध छ ए छ बुद्ध अचिता छ ए छ बुद्ध नगता पचुपन्ना छ ए छ बुद्ध हम्बन्दा विसम्बता नथिमे शरणम अय्यो बुद्धमे शरणम वरम एतेन सत्यवज्यन होतु उदय जय मङ्गलम बुद्ध मङ्गेन वन्देहम पादपसं वरुतम बुद्धि फलितो दोष बुद्ध खम कृतमम बुद्ध जीवितं पर्यन्तं शरणम गच्छामि है। त्यस्तो खालको बुद्धलाई मेरो नमस्कार छ भनेर भन्छ है। बुद्ध बाहेक मलाई अरू कुनै शरण छैन भनेर भन्छ है। स्वाखतो भगवत धम्म सनखितिको अकालीको यही पश्चिको उपनिएको पञ्चदेवी दत्त विहुति भगवानले राम्ररी देशना गर्नुको धर्म यसै जन्म फल पाउने क्षेत्र फल पाउने यहाँ आएर हेर्ने वा देखाउन सकिने नेपालमा पुर्याउने विद्वानहरूले स्वयं आफूले बुझ्न सकिने त्यो गयो भने बलियो हाम्रो जीवन राम्रो हुन्छ भन्छ। नमो तस्स ज्ञानिकस्स धम्मस्स ये च धम्म अचिता छ ए च धम्म अनगता पचुपन्ना छ ए च धम्म अहम्बन्दा विसर्गता नथिमे शरणम अय्यो धम्ममे शरणम वरम एतेन सत्यवचन सुपतिपन्नो भगवत साधक संगो सुपतिपन्नो भगवत साधक संगो न्यायपतिपन्नो भगवत साधक संगो सामचितिपतिपन्नो भगवत साधक संगो यति चत्तारि पुरुष युगानि 8 पुरुष पुगला एष भगवत साधक संगो आहुन्यो पाहुन्यो दक्षिण्यो जनकर्यो अवतर वेदितं कसति फेरि समझियो समझना राम यसबाट हाम्रो नसमानो गर्नु है। यहाँ के भन्छ भने नसमाउनु तथागत सम्यक समुद्र गुण तथा उहाँले देशना गर्नुभएको धर्म गुण र सुधर्ममा लागेका कार्य आर्य मार्गको गुण ईश्वरको साथै तीर्थ अन्नको सम्मान सोध्छ। चित्रद्वारा श्रद्धा उत्पन्न भएको बेलामा हामी जे जति पुष्प धूप दीप नैवेदिक फलद्वारा पूजा गर्छौँ अब चाहिँ यस्तो चिज भगवानलाई हाम्रो पितृलाई आफ्नो सौ भनेको जाति हामी मर्छ अर्को तपाईँको कुल सङ त्यस्तो सौमा चाहिँ हामीले नववेद हामीले जो छ यसरी चाहिँ हामीले पूजा गर्नु भनेर हामीले पूजा गर्नुपर्छ है। ल उठ्नुपर्छ है उठ्नुपर्छ। ल हजुर चाहिँ अब यतै आउनुहोस् तपाईँ आफू यहाँ दुःख पाउनु हामीले हाम्रो पितृ हाम्रो सङ्घ हाम्रो धर्म जति पनि हामीले मनले अथवा शरीरले अथवा मुखले हामीले कुनै गलत गर्छ नि त बोल्छ नि त मनले नकारात्मक सोच्छ मुखले के गिराउँछ जस्तो अहिले तपाईँले छोड्नु भयो नि विषयमा त्यही कारण त तपाईँले छोड्नु भयो होइन। त्यो हामी 3वटा हाम्रो यो चिजले चाहिँ हामीले गलत गरेको रहेछ भने हामीलाई अनुकम्पा राखी क्षमा दिनुहोस् भनेर त्यो हामीले त्यसरी प्रसाद चाहिँ उहाँलाई चढाउनुहोस् है। ल तपाईँले ट्याक्क म भन्दै जान्छु तपाईँ यस्तो गर्नुहोस् फेरि है है ल गरे जानु अनि वासुदेव भन्ते पानी उपमानमित अनुकम्प उपदाय प्रतिग्रहको मतलब दिनुहोस् है। हे भगवान हे पितृमाता हामीले यो जलदेखि हामीले तपाईँलाई प्रसाद चढाउँदैछु हामी माथि अनुकम्पा राखी ग्रहण गर्नु समान त्यस्तै गर्नुहोस् हामीले गर्नुहोस् भनेर मनले सोध्नु होला है। तपाईँले पूजा गरे भयो मैले गरे भयो तपाईँहरूले आज यसरी पूजा गर्ने आफ्नो पितृलाई आफ्नो मातालाई आफ्नो धर्मलाई आफ्नो सङ्घलाई अन्य सजिलो त्यही गर्नुहोस्। आदिवासनमा भन्दै खञ्चको उपमानमितम अनुकम्प उपाध्याय प्रतिग्रहको मतलब नेपाली भाषा भन्यो। नेपाली के भन्छ भने देश पितृबाट हे हाम्रो अब धर्म सङ्घ भनेर के छ आज हामीले
हामीले मैले सोचेर 3 कर्मले सोचेर तपाईँले हामीले खाद्य चढाउँदछु हामी माथि अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर भन्छ है। अनि त्यो भोजन उठाउनु सक्छ गर्नु त्यही त अविवासुतो भन्ते भोजन उपमानमितम अनुकम्प उपदायति प्रतिग्रामतमन। हे भगवान, हे पितृमाता, हे पितृदेव, हाम्रो धर्महरू हाम्रो सङ्घहरू आज हामीले चाहिँ हृदयदेखि नै हामीले चाहिँ तपाईँले चढाउनेछौँ। हामी एकदम अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर भन्छ है। त व्यञ्जन हुन्छ मैले मिठाई भनेर मिठाई ल्याउनु होइन है भने मिठाई छ के कहाँ छ अनुकम्प उपदाय प्रतिग्रामतमन। हे भगवान, हे पितृदेव, हे पितृमाता, होइन तपाईँले हामीलाई व्यञ्जनद्वारा होइन व्यञ्जन होइन साग सब्जी बनाउँछ हामी पैसा चढाउँदैछु वासुतम भन्ते प्लानी उपमानमितम अनुकम्प उपदाय प्रतिग्रामतमन। पितृमाता, हे भगवान, हामीले अब फलको चढाउँदैछौँ हामी माथि अनुकम्पा राखी गर्नुहोस् भनेर मनले सोचेर त्यसरी चढाउने। औषधि पनि उहाँले खाने त होइन यो होइन होइन उता उठाउनुहोस् न मैले भन्नु त्यो उहाँले खाने होइन तर त्यति बेलामा जिउँदो छँदाखेरि यस्तै थियो के होइन त्यसले गर्दाखेरि उहाँको नाममा हामीले चढाउने हो यो। अहिले उहाँले पाउनु त होइन होइन मान्छेले अब खानु किन चढाएर भन्छ नि त्यो होइन जिउँदो छँदाखेरि उहाँले भगवान्लाई पनि त्यही हो हाम्रो माता पिता पनि हो हाम्रो पुर्खा बाजे बाजे पनि त्यही औषधि खाएन बाँचे पछि अब यही हो संस्कार खालि मर्नु छ पछि मरिन्छ ल औषधि चढाउनु चाहिँ अविवासुन भन्ते विशेष उपमानमितम अनुकम्प उपदाय प्रतिग्रामतमन। हे भगवान, हे पितृदेव, हे पितृमाता, हामीले औषधि चढाउँदैछौँ होइन हामी माथि अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर हामीले मनले सोचेर त्यसरी दियौँ है। सर्वत है चिनी पानी अविवासुन भन्ते पानकम उपमानमितम अनुकम्पा उपदाय प्रतिग्रामतमन। हे भगवान, हे पितृदेव, हे पितृमाता, हामी सर्व चढाउँदैछौँ हामी माथि अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर त्यसरी दिनुहोस् है। अब खुल्ल्याउनुहोस् है। हो त्यसै गर्नुहोस् है। गरेर वर्णगन्ध गुणपेतम एत पुष्पोस्तान्ति पूजयामि मुनिदर्शम शिरुपादसरु रहे पूजयामि बुद्ध पुष्पेन पूयेन मेतन चौकोच सुख पुष्प विलायति इदामे का तथा एति विनाश भाव। रङ र सुबाले पनि युक्त भएको फूलद्वारा हामी पितृदेव भगवान पितृदेव पितृमाता तपाईँलाई हामीले चढाउँदैछु ग्रहण गर्नुहोस् होइन है माथि त्यो अब त्यो बाल के आउँछ नम्बर यो हजुर डोनेसन ल्याउँछ है डोनेसन ए पक्नुहोस् त पक्नु पर्नु त्यो दोना मात्रै ल्याउनुहोस् पदिलाई लिएर आज केले छाकी गन्ध सम्भार युतेन धूपेन सुगन्धेन पूजयान पूजा भाजना उत्तमम। पितृदेव हे पितृमाता हे भगवान आज हामीले यो बसाउने चिजद्वारा तपाईँलाई पूजा गर्दैछु धूपद्वारा तपाईँले हामीमाथि अनुकम्पा राखी ग्रहण गर्नुहोस् भनेर सम्झेर त्यो अगरबत्ती त्यो सेवा गर्नलाई भइहाल्यो। अब त्यो उल्याउनु भएको नम्बर डोला र उल्याउनु नम्बर
घन सारपतित्य तिरिन तमा दक्षिणा तिलोकम दिप्प समुद्र पूजान तमनदम तिरिलोकमा प्रकाशन भएका सम्यक समुद्रलाई अन्धकार नाश गर्नको लागि हामीले पवित्रद्वारा पूजा गर्दैछौँ, हामीमाथि अनुकम्पा राखेर स्वीकार गर्नुहोस् भनेर भन्छ है। त्यही अब त्यो धागोहरू आउँछ त्यो त्यसलाई तल राख्नुहोस् भने केही फरक परेन। वन्दामी चित्ती सप सपथाने सुपति मित्र शारीर धातु महामूर्ति बुद्धको सङ्कलन सदा सबै ठाउँमा उपस्थित भइराखेका होइन सबै चैत्यहरू बुद्धको पवित्र धातु अनि महामूर्ति चित्र सबै चित्रहरूलाई सबैको सबै वन्दना गर्दछु भनेर यो चाहिँ बुद्ध त्यति बेलामा टिको रूपमा बस्दाखेरि प्रार्थना गर्दाखेरि यो चाहिँ तीलाई सम्झेर हामीले अहिले पनि यहाँबाट हामीले कुनै पनि अब होइन अब के चढाउँदाखेरि हामीले मात्रै ध्यान भयो कि के भयो कि होइन हामीले सेवा माग्ने है। तुमने लिखा दिया था मीठा सद्धम लोक होतु सुखी सदा माया बुद्ध पूजाय पुण्य सुखमय सब तम अनुभूतित सभ्यपि सुतनाम मनसा पुरित शिलम सब्बापि 10 पारमी तत्र इति चितम भवति असन्तु अमतम पदम माया धम्म धम्म पतिपत्या पूज्य पूज्य पूजनी माया धम्म पतिपत्या धम्म पूजनी माया धम्म पतिपत्या संग पूजनी श्रद्धा हिमाय पतिपत्या जाति जरा विहति गुण महापति श्री दुःख जन्म छ संसारमा दुःख छ त्यसले गर्दाखेरि हामी राम्रो काम गरेको हुन्छ है। इमिना पुण्य कमेनमा बेला समगम समागम होतु या पनि गणपति या दम्मे पुण्य असखया ओम होतु दम्मे पुण्य निवारस पचय होतु दम्मे पुण्य सत्य सता सुखिता भवन्तु हैन। यो पुण्यको पर्वद्वारा मुखजनको समत गर्न नपरोस्, यस्तो चिन्ह समर्थको समत नगर्ने भए नपरोस् भन्छ है। यो पुण्यद्वारा मेरो आश्रय छाए होस्, यसरी पूजा गरेर छ नि यो चाहिँ हामीलाई राम्रो होस् है। अनि यो मेरो पुण्यद्वारा सम्पूर्ण सत्ताहरू सुखी होस् सबै आफ्नो दायाँ दायाँ दिदीबहिनीहरू चेलीबेटीहरू आफन्तहरू सबै सुखी हुन् होइन। यो गरेपछि है जेठाजु बुहारी हुनु नि त केही हुन्छ अलग अलग गर्नु धामले फेरि केही हुन्छ। नराख्नु है। यो बन्धन भन्छ क्या आज तपाईँहरूको धरती मगरहरूलाई यो बन्धन गरेको छ। आज तपाईँलाई कुनै पनि किसिमले चाहिँ होइन रोग लाग्ने तपाईँहरू के हुने त्यो भोलि केही हुन्छ कि
भन्ने कुराले यो चाहिँ नै बराबरको बन्छ है यो पाठमा जस्तो चाहिँ खोलिदिनुहोस्। नमो तस्स भगवतो समा सम्बुद्धस्स नमो तस्स भगवतो समा सम्बुद्धस्स नमो तस्स भगवतो समा सम्बुद्धस्स अहंकार चक्रवारिषु अत्र वचन शब्द मुनिनाथ सुबुद्ध सकमुक्त धम्म सबन कालो मनन्ता धम्म सबन कालो मनन्ता धम्म सबन कालो मनन्ता नमो तस्स भगवतो समा सम्बुद्धस्स। नमो तस्स भगवतो समा सम्बुद्धस्स सन्ता सन्ताति शरण शरणागत तनुपन्तरि वा भूमा भूमा च देवा गुण कथां देवत सब कालम एते आयुर्वेद परिधान तो प्रथाय तथागत दस पारिणो दस उपपारिणो दस पुरमत्व प्राणयति समन ते संपारणियो पय्यो महान चार्दि लोक चरियम यतस चरियम उदत्त चरियन्ति तस्सु चरियासो पश्चिम भक्ति कंति जातिम अनिविक्रमणम पधारिचर्यम बोधिपलक्षे मार विजयम सद्वन्तु यार प्रतिजेत जगधम्म चक्र पवसन नव लोकतरो धम्मेति सकेतिमय बुद्ध गुणे अवजेता जलाशया तस्सु सुपयुक्ता मनसा दल्येन निकामिनो गौतम शासनमि ये पतिपत्ता अमतं विग्रह्य लद्दा मुदा निबोत्ति भुञ्चमाना इदम्पि संघे पडितं एतेन सज्जिन सबत्ति होतु एथिन्दखिको पठ विसतो सिया चबोत्ति बातेहि असक्को कम्पियो तथुपम सम्पुरिसम पदामि ये आचार्य सच्चानि वव्यच स्वस्ति इदम्पि सत्य रत्नं पडितं एतेन सज्जे सुबत्ति होतु ये अर्यं सच्चानि विमा यान्ति गम्भीरं परेणं पुदेश्यन्तानि किञ्चापि तो होन्ति भुषपतता नेता भव अठम्मं मादयन्ति इदम्पि संगे रत्नं पडितं एतेन सज्जिन सुबत्ति होतु महा सहावस्स दर्शन सम्पादये तयस्नु धमा जति न भवन्तु चक्षक्काय दिथि विछकिञ्च तञ्च शीलवतं वापि तदम्पि किञ्चि चतुः पायमिह विपमतो छा भीथानानि अवपोकान्तु इदम्पि संगे रत्नं पडितं एतेन सज्जे सुगति होतु किञ्चापि सो कम रोग करोतु पापकं कायेन वाचा उत चेतसा वा अभक्को तस्स पछि छादाये अभक्खका दिस्स पदस्स बुत्ता इदम्पि संगे रत्नं पडितं एतेन सज्जे सुपति होन्तु वन पूजित धम्म नमासन सुपति होतु यानि द भूतानि समागतानि भूमानि अन्तरिक्षे तथागतं देव मनसु पूजितं संगम नमास सुपति होतु एतेन सज्ज वज्जेन होतु सबदा यद्येन सज्ज वज्जेन सबरोको विनाशतु एतेन सज्ज वज्जेन होतु जय मङ्गलम भनेर फेरि साधु साधु भन्नुहोस् तीनचोटि साधु नमस्कार गर्नुहोस् साधु फेरि साधु भन्नुहोस् हैन धन्यवाद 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 भनेको साधुको अर्थ है उताको टपरीबाट आउँछ है अब आत्तिनु त भएको छैन अब है नवदस्यन्ति विषणं यदि चेवा यूनो जन्तु रति दिदम मत दिन्तो सुखम सुपति सुचोच पाप किंचिन पसति एवमादि गुडुपेतम परिथम भडामेहे करिये मथक्पु सलेन एन तसन्त पदभिसमयच्च सक्को उचु च सुहुचु च शुभच चस्स मुदो अनतामानि सनु च शुभरो च अपकिचो च सकु सल्लहको बिर्ती सन्त्रिदियो च पाठ गर्नुको कारण के छ भने चिन्ता र कल्पनाको कारणले डरलाग्दो सपना देख्ने तर्सिने तर्साउने जस्ता मानसिक रोगहरूबाट मुक्त हुनको लागि महाकारुणिक तथागत गौतम बुद्धले मेत्त सूत्रको धर्मोपदेश दिनुभएको थियो। त्यति बेलामा चाहिँ त्यो कालमा बुद्ध शासनमा मान्छे तर्सिने चिन्ता लाग्ने अनेक किसिम हुन्छ नि राति निन्द्रा नपर्ने सुत्दाखेरि झसङ झसङ तर्सिने त्यति बेलामा त्यहाँको मान्छेहरू चाहिँ हामीले यस्तो किन हुन्छ भन्दाखेरि बुद्धले अनि पछि चाहिँ यसरी चाहिँ उहाँले एउटा यो एउटा चाहिँ
उत्पत्ति गर्नुभयो क्या उहाँले। यो गरेपछि तपाईँलाई ठिक होला भन्ने हिसाबले त्यसरी उहाँले यो चाहिँ एउटा मन्त्र भनौँ न अब त्यो गर्नुभयो भनेर भनेको छ है। यो सत्य वचनको पाठले सुखपूर्वक निदाउन के गरे, यो सत्य वचनको पाठले सुखपूर्वक निदाउन सकेको, नराम्रो सपना देख्न छाडेको र मानसिक शान्ति मिलेको अनुभवी व्यक्तिहरूले बताउनुहुन्छ गरे। त्यति बेला मलाई यो भयो, यस्तो भगवानले गर्नुहुँदाखेरि मलाई चाहिँ यसरी सन्चो भयो भनेर त्यहाँ चाहिँ प्रमाणित गराइदियो गरे त्यो व्यक्तिहरूले। त्यसले गर्दा आजको दिनमा हामीले पनि यो पाठ गऱ्यो भने हामीले पनि केही हुन्छ कि होइन, एउटा विश्वास गर्न सक्नु पर्यो। सबभन्दा विश्वास हो भनेर हामीले चाहिँ यो पाठ गर्नुपर्छ भनेर भन्छ। त्यसले गर्दा यो पाठ गर्दैछु है। र अत सबै किसिमको शान्तिको निम्ति यो मैत्री सूत्र पाठ गर्नु उत्तम हुनेछ, जुन परितारको प्रभावले इच्छाहरूले भय देखाउन सक्दैन। भयभीत भएर दिन रात निश्चित र निन्द्राहीन भइरहेका व्यक्ति पनि सुखपूर्वक सुत्न सक्छ र सुतेको व्यक्तिले कुनै दुःस्वप्न देख्दैन गरे। यो पाठ गऱ्यो भने हामीले एउटा विश्वास गर्न सक्यौँ भने हामीलाई राति चिन्ताजनक हुने, तर्सिने, नराम्रो सपना देख्ने होइन, शरीरमा कम्पन आउने त्यो चिज हुन्न भनेर आफूले चाहिँ विश्वास गर्न सक्नु पर्यो। त्यो हुन्छ। सबै विश्वासमै अडिएछ मान्छेहरू, विश्वासै हो सबै है। यस्तो उत्तम गुण भएको भगवान बुद्धले देशना गर्नुभएको परितार पाठ गर्दछु होइन। शान्त पदको चाहना गर्ने कल्याण साधनमा निपुण मनुष्यहरूको निम्ति समर्थ इन्द्रिय, शान्त इन्द्रिय भने जस्तो तपाईँको इन्द्रिय अलिक बिग्रिएको थियो होइन, दिमागहरू अब त शान्त हुन्छ नि, तपाईँले अब छोड्नुभयो होइन। बुद्धिमान कडा स्वभाव नभएको, कडा पनि स्वभाव नहुनु भन्छ, राम्रो स्वभावले भन्छ। हामी कोही हुन्छ नि अलि ठाडै बोल्ने, खिजाउँछ त हामीले त्यस्तो मान्छेलाई, तर त्यस्तो बानी पनि नगर्ने भन्छ होइन। कुशल पनि अनासक्त हुनुपर्छ गरे है। कुनै यस्तो सानो काम पनि नगर्नु गरे जुन काम गर्दा बुद्धिमानले होच्याउँछन्। सबै प्राणी सुखी हुन् भन्छ। अब हामीले यसमा आउँछ है, कुनै पनि काम गर्दा पनि कसैले चाहिँ होच्याउने काम नगर्नु भनेर भन्छ। त्यस्तो चाहिँ आफूलाई भनौँ न अब त्यो काम गरे पनि जस नपाउने खालको के त्यस्ता काम गर्नु न भन्छ होइन। र सबै प्राणी सुखी हुन् गरे। अब हामीले भन्छ, हामीले आफन्त आफ्नो छोराछोरीलाई मात्रै राम्रो हुनु भन्छ नि, तर सबै प्राणी नै सुखी हुनु भन्छ बुद्ध शास्त्रले। सबैको कल्याण होस्, सबै आनन्दपूर्वक रहनु भन्ने भावना मनमा राख्नु पर्छ गरे हामीले। सबै नै जाति दलित केही छैन, एउटै हो खास भन्यो भने। सबै जनावर पशु पन्छीहरू सबै सम्मान हो गरे, सबै चाहिँ आनन्दपूर्वक होस् भनेर हामीले मनले के सोच्नुपर्छ गरे। स्थविर अथवा जङ्गम, दीर्घ वा महान, समझौलो वा सानो, सूक्ष्म अथवा स्थूल जे जति भूत प्राणीहरू छन् ती सबै सुखी हुन्। हामीले भुल्ला गाली गर्छौँ, त्यो पनि सुखी हुनु गरे, तब हामीलाई लाग्दैन भन्छ। हुन्छ नि भूत पिचासहरू, अर्कै के भन्छ त क्रिस्चियन भाषामा के भन्छ के त्यो शैतान हो, त्यस्तो त्यो हामीले सोच्ने हिँड्ने गरे। केही सोचेन भने हामीले केही पनि हुन्न भन्छ है। दृश्य वा अदृश्य, दृश्य अदृष्ट, दृष्ट अथवा अदृष्ट, उत्पन्न अनुत्पन्न हुने सबै प्राणीहरू सुखी हुनु गरे। आँखाले देख्ने नदेख्ने देखेको प्राणीहरू छ, अझै पनि अरूले आँखा देखाएको छैन, अर्को पनि प्राणी जन्मिन सक्ला, त्यो पनि राम्रो होस् भनेर भन्ने गरे हामीले है। अघि नै पठाउनु पर्ने बिर्सेँ मैले, अघि नै के पठाउनु पर्ने पहिले ल है। फेरि हात जोड्नुहोस् पहिले। ए दुनिमितम अब मङ्गलञ्च यो चामनापो सकुण सत्तो पाप गढो दुष्पिन अकन्त बुद्धानुभावेन विनाशमेन्तु। ए दुनिमित्त मङ्गलञ्च यो चामनापो सकुण सद्दो पाप गहो दुष्पिन अकन्त धम्मानुभावेन विनाशमेन्तु। ए दुनिमित्त मङ्गलञ्च यो चामनापो सकुण सद्दो पाप गढो दुष्पिन अकन्त सङ्गानुभावेन विनाशमेन्तु। दुःख खपन्ता च निदुःख का धय पत्ता च निभैया शोको पत्ता च निशक का हन्तु सब्बिति पाणिनो। एता ओता च अम्यै सम्मतं पुण्य सम्पदम सब्बे देवा अनुमोदन्तु सब्बे सम्पत्ति सिद्धिया दान ददन्तु सदाशील रहन्तु सर्वदा भावना भीरता हन्तु गच्छन्तु देवता गता सब्बे बुद्धा बलपत्ता पञ्च कायञ्च बलम अर्हन्ता तेजेन रखम बन्दामि सर्वस्व। ए किञ्चि
वितम इधवा हुरवा सज्ञेशुवा एतम रत्नम पढितम ननु सम्म अति तथागतेन इदम्पि बुद्धि रत्नम पढितम एतेन सज्जेन सुबति होतु मङ्गलं रहन्तु सब देवता सङ्गानुभावेन सदा सुखी भवन्तु ते जयन्तु उपाध्या मूले शक्यानन्दी बढन्तु एवं ये जय होतु जयसु जय मङ्गले अपराजितम पलहे शीशे पथु विमुखले अभिषेके सब बुद्धान अज्ञपतो पमोदति सुख सुनखतम सुमङ्गलम सुप्रभातम सुविदितम सुखड सुचुच सुरेथि ब्रह्मचारिषु पदखिड कायकर्म वाच कर्म दक्षिण पद्मखिड मनोकर्म परिधिन पदखिडो पद्माखिड अनि कत्वान लवन्त थे पदखिडो ए ते अर्थ ल अब चाहिने त्यो टपरीमा के छ सबै ल्याउनुलाई चेलीबेटीले चढाउने खाएको अनि घरबाट दिने है हजुर बोलाउनुहोस् सबै यही ल्याउनुहोस् है आज चाहिँ हाम्रो माइली फुपूको शुद्ध शान्ति हुँदैछ त्यसको लागि खिर रोटी पुरी पाक्दैछन् अन्त अचार पनि सकेको है ल्याएको सबै राख्नुहोस् यहाँ यसमा रक्सी एउटा खोलिदिनुहोस् फुल लिनुहोस् बहिनी यता सुन्नुहोस् फुल लिनुहोस् अहिले हो न ल यसो गर्नुहोस् है अब चाहिँ नि आमाको जीवनी आउँछ सुन्नुहोस् है यतातिर एकछिन यता सुन्नुहोस् ल यसरी छुनु होला त्यहाँ यसरी हो तल छुनुहोस् हो त्यहाँ ल है हजुर चेरीले चाहिँ नि सुनपानी छर्नुहोस् है छर्नुहोस् उहाँलाई उठेर छर्नुहोस् नमो तस्सो लोटा हातमा लिनुहोस् त्यस्तरी होइन त्यस्तरी हो यसरी गर्नु हामीले गोप्ट गर्छ नि त्यो ठाडो नमो तस्सो भगवतो नमो तस्सो भगवतो अरतो सम सबदसा नमो तस्सो भगवतो अरतो सम समदसा नमो तस्सो भगवतो अरतो समन्त चक्रे वासु अर्चितको च देवता सदम निराशा सन्तक भगवत धम्म समन कालो अवन्ता धम्म समन कालो अवन्ता ल रुकुम जिल्ला कुन गाउँपालिका बापीकोट गाउँपालिका वडा नम्बर 5 गाउँको नाम लेखाबाङ बस्ने स्वर्गीय श्री मनकुमारी घरती मगरज्यू आज तपाईँ हैन तपाईँ यस संसारमा तपाईँ जन्मिनु भयो हैन तपाईले सुख दुःख गरेर तपाईको 2 भाइ छोरा र कति बहिनी छोरी 4 बहिनी छोरी तपाईले जन्माउनु भयो र हैन तपाईको छोरा छोरीलाई तपाईले सकुशल पाल्नु भयो आज तपाईँ यस संसारदेखि तपाईँ बिदा भएर जानु भएको छ तपाईको परिवारलाई तपाईको बुहारी नाति नातिना तपाईको छोरा बुहारीलाई तपाईले छोडेर जानु भएको छ हामी पनि त्यही बाटो जानु छ हैन त्यही पनि आज तपाईलाई तपाईको सम्झनामा तपाईको छोरा बुहारी अनि नाति नातिना तपाईको छोरी चेलीले सबैले तपाईलाई
तपाईँलाई पिण्डको लागि तपाईँलाई फलफुल जे छ हामीले सबै बनाएको यहाँ चिजहरू छ भने तपाईँलाई आज चढाउँदैछु होइन। तपाईँ त्यो खाएर तपाईँ आफ्नो स्वर्गवास जानुहोस् होइन। तपाईँको परिवारलाई सुख शान्ति राख्नुहोस्, तपाईँको बालबच्चालाई हेरचाह गर्नु, सुख शान्ति राख्नुहोस्। तपाईँ आफ्नो ठाउँमा गएर यो पिण्ड तपाईँको छोराछोरीले खाएको पिण्ड खाएर तपाईँ आफ्नो स्वर्गवास जानुहोस्, राम्रो बास लिनुहोस्, कसैलाई दुःख नदिनुहोस् भनेर अब त्यो छ। आज तपाईँ अन्तिम हो तपाईँको होइन। यस संसारदेखि अब तपाईँ पितृको रूपमा भइसकेको छ। अब सदा तपाईँ आमा बजै अब सासू थियो भने आज तपाईँ चाहिँ नि पितृको रूपमा जानुभएको छ। तपाईँ यो पिण्ड खाएर जानुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् है। र तपाईँले पनि सम्झेर टक्क त्यो फुलपाती त्यहाँ छोडिदिनुहोस् त्यो उमा पिण्डमा। ल अब जाम हजुर, यो लिनुहोस्, यो पनि समाउनुहोस्, यो रक्सी समाउनुहोस्। ल जाम हजुर, बाहिर जाम। अब खाना त रन्काइसकेको छ त यार छैन। अलि सफा ठाउँतिर जाउँ है। यो रुखको फलफुलको रुखको जरा मुनि भन्छ। हो यसैमा, हो यसैमा, हो यसमा आउनुहोस्। ल हजुरले यसो गर्नुहोस् त, खैले आउनुहोस्। सफा छ यहाँ, पक्नुहोस् है। म पहिला यो छोड्छु। ल न उहाँ अलिक खरो मान्छे रहेछ, खरो मान्छे रहेछ उहाँ। ल राख्नुहोस्, यो राख्नुहोस्, राख्नुहोस्। ल राख्नुहोस्, ल राख्नुहोस्। यो बत्ती बाल्नुहोस्, त्यो गर्नुहोस्, त्यो गाड्नुहोस्। ल यो बाल्नुहोस्। आउनुहोस् भाइ, यता आउनुहोस्। राख्नुहोस्। ल लाइटर ल्याउनुहोस्। ल बस्नुहोस्, हात जोड्नुहोस्। ल हात जोड्नुहोस् है। अब फेरि पनि अघि नै भने जस्तै हो। आज तपाईँ घरती मगर परिवारको मनकुमारी घरती मगरज्यू, आज तपाईँको छोरा बुहारी, तपाईँको छोरीहरूले सबैले आज तपाईँको अन्तिम दिनमा चाहिँ तपाईँलाई चाहिँ जे जति छ हामीले ल्याएको चिजहरू, तपाईँको छोराछोरी ल्याएको सबै चिज चढाएको छ। तपाईँ यो स्वीकार गर्नुहोस्, ग्रहण गर्नुहोस्। तपाईँको बालबच्चालाई सुखमय राख्नुहोस्। तपाईँ यो खाएर तपाईँ आफ्नै स्वर्गवासमा तपाईँ बास गर्नुहोस्। आजदेखि तपाईँ पितृ भयो। फेरि यसको 49 दिनमा तपाईँको छोरा बुहारीले फेरि तपाईँलाई सम्झिनेछ, तपाईँलाई बोलाउनेछ। तपाईँ फेरि यस ठाउँमा आउनुहोस्। आजको लागि तपाईँ बिदा हुनुहोस्। आज तपाईँ स्वर्ग जानुहोस्। मेरो तर्फदेखि भयो। तपाईँले पनि आफ्नो आमा सासूलाई चाहिँ राम्रो मान्ने चाहिँ त्यो सोचेर तपाईँलाई हामीले यस्तो दिएको छु, हामीले दुःख नदिनु भनेर सोचेर तपाईँले चाहिँ यो प्रार्थना गरेर ढोक गर्नु होला है। ल पछाडि नै यो शर्माउनुहोस्। जाउँ अब। यातिनो होतु सुखिता होन्तु यातयो इदम्मे यातिनो होतु सुखिता होन्तु यातयो इदम्मे यातिनो होतु सुखिता होन्तु यातयो एतावता च अम्मे हि सम्भतम पुण्य सम्पदम सब्बे देवा अनुमोदन्तु सब सम्पत्ति दान दन्तु सदाशील रहन्छ। सबै देवताले सम्पूर्ण सिद्धि प्राप्तिको निमित्त अनुमोदन गरौँ। तपाईँले दिएको आफन्तलाई दिएको छ भने देवताले पनि तपाईँलाई चाहिँ आशीर्वाद दिउन् भनेर भन्छ है। श्रद्धापूर्वक दान होस्, सर्वशील पालन होस्, भावनारत होस् र धर्म श्रावण आउनुभएका देवताहरू आफ्नो स्थानमा प्रस्थान गर्नुहोस्। अघि हामीले बोलाइयो, अब चाहिँ यो पूजा भ्याउनु लाग्यो होइन। त्यसले गर्दाखेरि आफ्नो ठाउँमा चाहिँ उहाँहरू पनि आफ्नो वापिस फर्किने भन्ने कुरा भयो होइन। र भूमिमा बास गर्ने र आकाशमा बास गर्ने महान रिद्धिवान देवताहरू नागहरू छन्।
तिनीहरूले पनि हामीलाई आरोग्यता र सुरक्षा प्रदान गरून्। तपाईँहरूलाई चाहिँ तपाईँको घरती परिवारलाई, यस घरको परिवारलाई तपाईँको कुल देवता पितृदेवता जे पनि छ सबैले चाहिँ तपाईँलाई रक्षा गरून् भन्छ होइन। अनि भूमिमा बास गर्ने आकाश ल छोड्नुहोस् ल। अब 3 कन्यालाई तपाईँले टिका लगाइदिनुहोस् त। तपाईँले टिका लगाउनुहोस्, भाइले पैसा दिनुहुन्छ, बहिनीले चाहिँ सुया हुन्छ। पैसा दिनुहोस् यो ल। तपाईँ उता बस्नुहोस्, त्यहाँ बस्नुहोस्, फर्किनुहोस्। स्वच्छ मनले चाहिँ उतातिर फर्किनु। नानीहरूलाई चाहिँ टिका नानी एउटा बाटा लिएर भात पकाएको थिएँ त हिजो उहाँले खाने भात, त्यो ताउल ल्याए पनि हुन्छ। अब त त्यो ल्याउनुहोस् त। यो हातमा यस्तो परेर यस्तरी तपाईँले तुरुरु पानी हाल्ने है बिस्तारै है। ल छर्किनुहोस्। आज गरेको कुशल पुण्य माता पिता सुन्नुहोस्। आज तपाईँले पुण्य कुशल गर्नुभएको छ। आज गरेको कुशल पुण्य माता पिता गुरु शरीर रक्षक देवता, बिहार रक्षक देवता, गिर रक्षक देवता, के छ त बाहिरको पनि देवता, आफ्नो घरको पनि देवता गरे, ग्राम रक्षक देवता गाउँको देवता गरे, नगर रक्षक देवता बजार सहर बजारको रक्षक देवता गरे, देश रक्षक देवता गरे, देशलाई रक्षा गर्ने देवता गरे, शासन रक्षक देवता शासन गर्ने देवता, संसार रक्षक देवता संसारलाई गर्ने पनि देवता, रुख देवता रुखको देवता, भूमठ देवता भुइँको देवता, आकाशत चेतर चतुर महाराजीका 33 देवता, 6 लोकका देवताहरू सबैलाई, बास वर्म लोकका वर्मजी सबैलाई, अनुदय लोकका मनुष्य सबैलाई, सबै मनुष्यलाई पनि गरे, 4 अपायका दुखीहरू गरे हैन। सबै 31 भवनका प्राणी सबैलाई नै आश गरेको कुशल पुण्य बराबर गरे बाँडी दिँदैछौँ गरे। तपाईँले बराबर गरी दिँदैछौँ गरे हैन। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यली बक्सिनुहोस् है, सबैलाई पुण्य होस् भन्छ। बुद्ध शासन चिरन्ती तत्थु सजको लोको हुतु सुखी सदा। उहाँ तथागत भगवान् बुद्धको शासन चिराइरहोस् र सबै सत्पुरुष प्राणी सुखी रहन् र तपाईँको परिवार पनि सुखी रहन् भनेर, हामीलाई पनि सुखी रहन् भनेर हामीले यसरी चाहिँ यो उ गर्दैछ है। ल सबै खन्याउनुहोस्, खन्याउनु बहिनी सबै खन्याउनुहोस्। खन्याउनुहोस्। ल तपाईँले पाती छोडिदिनुहोस्। अब यसलाई चाहिँ ड्रागनको अथवा फलफुलको कुनै जरामा खनाइदिनु बहिनी है यसलाई। ल ल अब बाहिर जाऊँ। अब बाहिर जाऊँ। अब बाहिर जाऊँ। ल आउनुहोस्। ल उठ्नुहोस् तपाईँहरू पनि आउनुहोस्। अब अन्तिम छ। अब ल ठिकै छ, पछि गएर पनि हुन्छ उहाँले। अब हामीले 108वटा मन हुन्छ गरे है, नेगेटिभ र पोजिटिभ, राम्रो नराम्रो। कति राम्रो मन हुन्छ भने कति नराम्रो मन हुन्छ। हाम्रो जीवनमा हामीले कति गलत गर्यो होला, कोही सही गर्यो कोही गलत गर्यो, त्यसको लागि चाहिँ नि हामीलाई शान्त पाओस् भनेर 108वटा मनले चाहिँ हामीले पाप गरेको रहेछ भने यो 108 बत्ती बालेर हामीलाई सम्पूर्ण शान्त होस् सुखी होस् भनेर त्यो बाल्ने गरे। र तपाईँले शान्त मनले चाहिँ नि तपाईँले यो 108 बत्ती बोल्छ नि, त्यो बत्तीमा तपाईँले हेर्ने गरे भनेर भन्छ है। ल तपाईँले अगाडिदेखि नबाल्नु होला, पछाडिदेखि 3टा 5वटा 60वटा कति बाल्नुहुन्छ, बिजोड नबाल्नु होला है। के गरे जोड नबाल्नु होला, बिजोड बाल्नुहोस्, बाल्दै जानुहोस्। पछाडिदेखि बाल्दै जाने, पछाडिको मान्छेलाई पोल्छ क्या नत्र। पाँचवटा भयो। ल आउनुहोस्।
अब तपाईँले यो भाइ 3 चोटि धोक गर्ने आमालाई पहिला लगाइदिने ल 5वटा बाल्नु भयो ठिक छ ल खोइ बहिनीहरू बाल्नुहोस् अब जसले बाले पनि हुन्छ भाइ सन्तानले जसले बाले पनि हुन्छ जसले बाले पनि हुन्छ यो त सबै हो अरूले पिपल पानी हाल्छ नि हाम्रो पिपल पानी हालेको बराबर हो यो जोड नबनाउला ल आउनुहोस् तपाईँ त्यो पहिला उ गर्नुहोस् टिका लगाउनुहोस् अनि माला अर्पण गर्नुहोस् अनि 3 चोटि ढोक गर्नुहोस् बिजोरी बाल्ने बिजोरी है 3टा 5वटा 60वटा यस्तो बाल्ने लिनुहोस् माला अर्पण गर्नुहोस् पहिला अनि ढोक गर्नुहोस् त्यो अहिले ल बहिनी यता सुन्नुहोस् यो टिका लगाएर माला लगाइदिनु है ल सबैले बाल्नु होला है जसले बाले पनि हुन्छ यो ल भाइ आउनुहोस् तपाईँ भयो आउनुहोस् ल आउनुहोस् जोरालो बाल्नु ल आउनुहोस् भाइपट्टि बरी आउनुहोस् है रुने होइन बहिनी रुने होइन अब आमाको पनि त अब उमेर गइसकेको सुख पाउनुभयो दुःख हुन्थ्यो कति दुःख हुन्थ्यो छोराबुवालाई छोरीलाई कति दुःख हुन्थ्यो रुने होइन हजुर हजुर नै नमस्कार गरे हुन्छ दोहोरो परेन ल आउनुहोस्
उल्टो चुक्यो है बायाँ दिनुहोस् बायाँ यो लिनुहोस् ल आउनुहोस् हजुर आउनुहोस् भन्न मिल्ने बायाँ भनौँ न त्योहरू भएमा त्यो छराउने कहिले हो नि फेरि पानी यो आफै जान्छ यो आफै जान्छ यो भनेर उतै जनाइदिएर आएँ मैले अब अघि पछि दुःखमा अब यो टिका तालो हुन नपाओस् सुखमा छैन हुन पाओस् र आउने 84मा तपाईँको चाहिँ टक्क चाहिँ सिट टिकट पाएर तपाईँ विजय होस् है यो पक्का हो ल ल ल ल ल अरू को हुनुहुन्छ लिनुहोस् बायाँ बायाँ ल भाइ हामी दुःखमा यस्तो टिका तालो गयो भेट गयो तर यो फेरि आइन्दाबार नहोस् हामी सुखमा छैन यसरी टिका तालो र भेटाउन पाऊँ हामी है ल तपाईँलाई फलोस् फुलोस् मनले सोचेको कुराहरू पुगोस् ल मिले मिले अब त नमस्कार मिले यस्तो गर्नु त तेल दल्दिउँ न चोखो गर्ने के चोखो हजुरलाई पनि ल ठिक छ दाहिना दिनुहोस् हजुर यही हो बहिनी अब होइन अब हाम्रो संस्कार अनुसार गरेपछि अब होइन राम्रै अब विधि पुर्याउनु पर्छ न पछि पछि ल बहिनी अब हामी चाहिँ दुःखमा अब यो भेट भयो तर सुख काममा चाहिँ हामी यसरी चाहिँ टिका तालो र भेट हुन परोस् तपाईँको अब छोरा विदेश छ राम्रो छ होइन भगवान्ले रक्षा गरून् तपाईँहरूको आशीर्वाद लागुन् होइन सदाबार यस परिवारमा चाहिँ सुख शान्ति मिलोस् है ल ल बहिनी लिनुहोस् ल बहिनी ल यस्तै हो दुःख सुखमा तर सुखमा चाहिँ हामी फेरि यसरी टिका टालो हुन पाऊँ तपाईँलाई घरमा सम्पूर्ण पुगोस् है ल ल नमस्कार ल हजुर के हो यहाँको बुहारी बुहारी उस होइन रक्सी त पुग्दैन भयो त दाहिने ल आउनुहोस् अरू चोखो गर्ने ल धागो सक्यो बहिनी ल ठिक छ सम्पूर्ण मनले सोचेको र पुग्नुहोस् है सबै नै राम्रो होस् भगवान्ले तपाईँलाई कृपा गर्नु सदाबहार सदाभरि सुखमय होस् है ल अरू सन्तान नमस्कार नमस्कार मनले सोचेको कुरा पुग्नु सबै होइन सोचेको कुरा पुग्नु सबै होइन दुःख बिमारी नछोड सदाबार तन्दुरुस्ती रहन् फेरि हामी फेरि यसमा होइन अर्को पालि सुखको बेला बिहामा कुनै ठाउँमा चाहिँ भेट होस् दुःख बेला हामी यसरी चाहिँ टिका तालो गर्नु नपरोस् है तपाईँ पनि सन्तान ए यहाँ त मगर तपाईँ क्षेत्रीको छोरी मेरो बुहारी पनि क्षेत्रीय छोरी छ ठिक छ आफ्नो मगर ठाउँमा आयो होइन मगरसँग आयो मगर संस्कार चाहिँ गर्नै पर्छ होइन तपाईँलाई फलिफाप होस् तपाईँको छोराछोरी निरोगी रहनु घरमा सुखमय रहोस् देश विदेश गएका श्रीमानमा कोही छ भने पनि रक्षा गरून् भगवान्ले है सन्तान होइन हजुर पनि सुखमय जीवन बिताओस् फलिफाप होस् भगवान्ले कृपा गरून् कुनै पनि दुःख बिमार नहोस् सदाबार सुखी रहन् है
ल सन्तान तपाईँ पनि होइन सन्तान ल ल ल आजदेखि जुठो गयो तपाईँहरूको है अब फेरि अब हामी यसो जुठोको बेला होइन सुखको बेला छ भने यसो टिका टालो होस् भेट हुन पाऊँ होइन तपाईँलाई घर परिवारमा सुख शान्ति होस् भगवान्ले रक्षा गरून् ल अब तपाईँहरू खानापिना सबै खानुहोस् अब जानुहोस् है जानु खानुहोस् सबै खानुहोस् अब लगाइदिने हो बहिनी हजुरले लगाइदिनु किरे बसेकोलाई मात्र हो क्या किनभने किरे बसेको त अब उ गरेर बस्छ त त्यही त सबै भाइलाई त दिन सकिन्न किरे बसेलाई मात्र हो अहिले उ गर्नु के अरे पछि मिलाउनुहोस् सबै ठुलो रहेछ क्या ल ठिक छ ल अब उहाँलाई चाहिँ नि अब के गर्ने हो खानपिन गर्ने हो कि पहिला चेलीबेटीलाई भ्याउने के छ अब नुन खाने भयो चेलीबेटीलाई खुवाइदेऊ भन्ने त अब दिन्छ तपाईँले यति राम्रो तपाईँले प्रार्थना गर्नुभयो तपाईँको कर्तव्य हो नि त्यो त तपाईँले गर्नुभयो नि त्यो त राम्रो कुरा हो क्या त्यो हाम्रोतिर त्यो गरेन के जाँदै नजाने के त्यो गर्ने होइन त तपाईँले आफ्नो कर्तव्य निभाउनुभयो आफ्नो सन्तान त तपाईँको हो नि त होइन बहुत राम्रो लाग्यो कि मलाई तपाईँले गरेर राम्रो लाग्यो त्यो गर्नुपर्छ खाना नखाइदिने त्यो गर्नु अहिलेको तपाईँको समाज छ हाम्रो समाज छ धर्म छ एकता छ र हामी यो भएर छ कुनै ठाउँमा हामी मर्नु पऱ्यो भने दुख बिमार भयो भने दलित पनि खानु पऱ्यो त्यसलाई सेवा सुसार गर्नु पऱ्यो हो कि नभन्नुहोस् कि कुनै धर्म पनि समस्या होइन मूर्ति पूजा चाहिँ ठिक छ त्यो आफ्नो आफ्नो मान्ने तरिका हो कसैले कुन तरिका छ तर खानपिन त्यस्तो गर्नु तपाईँले राम्रो गर्नुभएको छ मलाई एकदम राम्रो गर्नु बाहिर जा भन्दैछ बाहिर खाना